जाडो मौसममा तातो तातो बफ थुक्पा आज म हजुरहरूलाई घरमै सजिलैसँगले बनाएर देखाउँदैछु। यो बफ थुक्पा चाहिँ लगभग 10-12 मिनेटमा तयार हुन्छ र खाँदाखेरि पनि एकदम स्वादिलो र घरमै पाइने सामग्रीहरूबाटै सजिलैसँगले तयार गर्न सकिन्छ। मैले यस्तो प्याकेटवाला बफ सुकुटी लिएकी छु 50 ग्राम र यसलाई अब हामीले तातो पानीमा 5 मिनेट जति मजाले छोपेर राख्नुहोला। यसो गर्यौँ भने सुकुटी नरम हुन्छ र सानो सानो पिसमा काटिसकेपछि 2 चम्चा तोरीको तेलमा म यसलाई मजाले फ्राई गर्दैछु। हजुरहरूले थुक्पा बनाउँदा जुनै तेल राख्नु भए पनि हुन्छ, तर तोरीको तेलमा बनाउँदा चाहिँ अलिक धेरै मिठो हुन्छ है। र यसरी 2-3 मिनेट मजाले लो फ्लेममा पकाउनु होला, धेरै हाई फ्लेममा चाहिँ पकाउनु हुँदैन। र यसरी 2-3 मिनेट पकाइसकेपछि यो मजाले पाक्छ। हेर्नुहोस् त, यतिको भइसकेपछि मैले 1 लिटर पानी मजाले उमालेँ र यस्तो वाला चाउचाउ युज गर्दैछु, बजारमा सजिलै पाउन सक्नुहुन्छ। र तेल 1 चम्चा राखेँ र यो चाउमिनलाई मैले राख्दैछु। यस्तो वाला चाउमिन चाहिँ 2 मिनेट बोइल गरे पुग्छ है, छिट्टै पनि पाक्छ र सजिलै ग्रोसरी स्टोरहरूमा किराना पसलहरूमा किन्न पाइन्छ। 2 मिनेट पकाइसकेपछि चाहिँ मजाले यो खानको लागि रेडी भइसकेको छ है। हेर्नुहोस् त, यसरी चाउमिन उसिन्नु भयो भने चाहिँ तेल राखेर उसिन्नु भयो भनेदेखि चाहिँ चाउमिन एकअर्कासँग टाँसिँदैन। र त्यसपछि मजाले यसलाई मैले पानी निकाल्दैछु स्ट्रेन गरेर। यसरी पानी निकालिसकेपछि त्यो तातो पानी जति जम्मै निकाल्नुपर्छ है यसरी। त्यसपछि एकचोटि खलखल्ती चिसो पानीले पखाल्नु होला र त्यो गरिसकेपछि चाहिँ चाउमिन एकअर्कासँग टाँसिँदैन। दिनभरि राख्नु भए पनि मैले चाहिँ भेजिटेबल्सहरूमा प्याज 2वटा, लसुन 4वटा जति, गुलबेडा 2टा, गाजर 25 ग्राम र क्याप्सिकम 25 ग्राम लिएकी छु। हजुरहरूले चाहिँ जुनै घरमा पाइने भेजिटेबल्सहरू लिनुभए पनि हुन्छ। बन्दा चाहिँ 50 ग्राम लिएँ मैले काटेर। नुन 1 चम्चा, रातो धुलो खुर्सानी 1 चम्चा र एमएसजी चाहिँ चाहिन्छ आधा चम्चा जति। थुक्पामा राख्नै पर्ने मेन चिज भनेको एमएसजी हो, मिठो बनाउनको लागि। र मरिचको धुलो चाहिँ अर्को सेकेन्ड चिज हो, एकदम मिठो बनाउनको लागि। र त्यसपछि 2 चम्चा तोरीको तेल फेरि तताएँ र यसरी अन्डा पनि राख्दैछु। अन्डा राख्ने नराख्ने चाहिँ हजुरहरूको चोइस हो, तर राख्नुभयो भने एकदम मिठो हुन्छ। त्यसपछि यसरी मरिचको धुलोलाई पनि राखिदिएँ, थोरै 1 पिन्च जति नुनलाई पनि राखेँ र यो एकैछिन 30 सेकेन्ड जतिपछि चाहिँ यसलाई हामीले बिस्तारै स्क्रैम्बल गर्नुपर्छ। र यो पनि लगभग 1-2 मिनेटमै पाक्छ, धेरै समय चाहिँ लाग्दैन है। थुक्पामा खास गरेर बफ थुक्पामा अन्डा पनि राख्नुभयो भने त अझै मिठो हुन्छ है, सुप चाहिँ खास गरेर। हेर्नुहोस् त, र बनाउन एकदमै सजिलो छ यो थुक्पा चाहिँ है। यतिको भइसकेपछि मैले चाहिँ ग्यास अफ गरेँ। अब चाहिँ हामी थुक्पा बनाउनको लागि एकदम रेडी भइसकेका छौँ। सुरुमा 3-4 चम्चा तेलमा यसरी हरियो खुर्सानी फुडाउनु पर्छ। यो हरियो खुर्सानीलाई चाहिँ हामीले अलिकति समय दिएर फुडाउनु पर्छ। यतिको भइसकेपछि यसलाई म निकाल्दैछु है। हजुरहरूले ननिकाल्नु भए पनि हुन्छ, मलाई चाहिँ धेरै पिरो खान मन छैन आज। र त्यसपछि यसरी मैले चाहिँ चप गरेको लसुनलाई पनि राखेँ 3-4 चम्चा है। लसुनले पनि थुक्पाको रस एकदम मिठो बनाउँछ खास गरेर। र प्याज पनि राखेँ मैले, त्यसपछि नुन पनि राखेँ। प्याज पनि मसिनोसँगले काट्नु होला, नुन पनि राखेँ। र अब हामीले राख्ने भनेको चाहिँ बेसन 2 चम्चा हो। हजुरहरूसँग बेसन छैन भने मैदा राख्नु भए पनि हुन्छ। र यसलाई चाहिँ एकैछिन 1 मिनेट जति लो फ्लेममा पकाउनु पर्छ है, त्यो सानो आँचमा 1 मिनेट जति पकाउनु पर्छ। र थुक्पा मिठो बनाउने रहस्य यो पनि हो। यसो गर्यौँ भने थुक्पा बाक्लो पनि हुन्छ र टेस्ट पनि एकदम मिठो हुन्छ। बेसन भनेको चाहिँ चनाको पिठो हो र त्यही भएर पनि एकदमै मिठो बनाउँछ रसलाई चाहिँ, थुक्पाको रसलाई। र त्यसपछि चाहिँ मैले यतिको भइसकेपछि अब बिस्तारै भेजिटेबल्सहरू हाल्नुपर्छ हामीले है। सुरुमा बन्दालाई हाल्छौँ। बन्दापछि गोलभेडा एउटा पनि राखेँ। गोलभेडाले पनि थुक्पाको सुप एकदमै टेस्टी बनाउँछ र यसलाई पनि एकैछिन भुट्नुपर्छ हजुरहरूले। यतिको भुटिसकेपछि चना केराउ भिजाएको वाला थोरै हालेँ, यो चाहिँ अप्सनल हो। र कोरेको गाजरलाई पनि हाल्दैछु। गाजर चाहिँ कोरेर राख्नुभयो भने एकदम मिठो हुन्छ। र रातो धुलो खुर्सानी पनि राखेँ मैले 1 चम्चा जति। हेर्नुहोस् त, मेन भनेको चाहिँ यो थुक्पा मिठो बनाउनु भनेको भेजिटेबल्सले नै हो है। यसलाई पनि एकैछिन भुट्नुपर्छ है मजाले। यतिको भइसकेपछि चाहिँ अब मैले पानी राख्दैछु, करिब 3 कप जति पानी राख्दैछु। आधा किलो चाउमिनमा चाहिँ, चाउमिन चाहिँ मैले आधा किलो युज गरेकी हुँ। र पानी राख्दाखेरि मनतातो वा बोइल भइसकेको राख्नु होला। र मैले यसरी एमएसजी पनि राखेँ, मरिचको धुलो पनि राखेँ। हल्कासँगले यो बिस्तारै उम्रिँदैछ।
उम्लिँदैछ र त्यसपछि यसरी कागतीको रस पनि राखेँ आधा चम्चा जति। कागतीको रसले पनि थुक्पाको रस एकदमै मिठो बनाउँछ। यतिको भइसकेको छ, हेर्नुहोस् है त। वाउ! र हजुरहरूले मेरो च्यानल अमरपन्ची फुड वर्ल्डलाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला र लाइक कमेन्ट र सेयर पनि गरिदिनु होला यो भिडियो मन पर्यो भने चाहिँ। र त्यसपछि मैले थुक्पाको सबै यसरी नुडल्सहरूलाई पनि राखेँ, हेर्नुहोस् त। र यो पुरै हाम्रो सुप उम्लिसकेपछि मात्रै राख्नु होला है त चाउमिन चाहिँ। र त्यसपछि हामीले अघि फ्राई गरेको बफ र अन्डालाई पनि राख्छौँ। र अर्को भिडियो हजुरहरूलाई के हेर्न मन छ हजुरहरूले कमेन्ट पनि गर्न सक्नुहुन्छ है त। र यो भिडियो 1 देखि 10 सम्म कतिको रेटिङ दिनुहुन्छ त्यो पनि कमेन्ट गरिदिनु होला। र त्यसपछि मैले यसरी सुकुटी र अन्डालाई पनि राखेँ। एकदमै मिठो हुन्छ र हेल्दी पनि हुन्छ यो थुक्पा चाहिँ है, हेर्नुहोस् त। र यसरी मजाले बिस्तारै तयार हुँदैछ। म हजुरहरूलाई सर्भ गरेर पनि देखाउँछु र टेस्ट गरेर पनि देखाउँछु है त। यो यतिको भइसकेपछि धेरै उमाल्नु पर्दैन, ग्यास अफ गरेर मजाले सर्भ गरिदिँदा हुन्छ। एकदमै टेस्टी हुन्छ, खास गरेर यसको सुप त एकदम बेस्ट नै हो है। र यतिको भइसकेपछि हेर्नुहोस् त मजाले एकैछिन उम्ल्यो र मैले ग्यास अफ गरिदिएँ। माथिबाट एउटा कागती र त्यसपछि हरियो खुर्सानी यसो राखेँ र यसरी मैले सर्भ गर्दैछु, हेर्नुहोस् त एउटा बाउलमा। आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो, मन पर्यो भने भिडियोलाई लाइक कमेन्ट र सेयर गरिदिनु होला। साथसाथै मेरो च्यानल अमरपन्ची फुड वर्ल्डलाई सब्सक्राइब पनि गरिदिनु होला। थ्याङ्क यू सो मच फर वाचिङ। हेभ अ नाइस डे। बाई बाई। ह्याप्पी कुकिङ गाइज।